लैङ्गिक हिंसा न्यूनीकरणका लागि स्थानीय तहमा गठित न्यायिक समिति सक्रिय हुनुपर्ने एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन् राष्ट्रिय महिला आयोगद्वारा उदयपुर सदरमुकाम गाईघाटमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले न्यायिक समितिलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएका हुन् स्थानीय तहमा न्यायिक समिति र पदाधिकारी बीच लैङ्गिक हिंसा निवारणका लागि न्यायमा पहुँच विषयक अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय महिला आयोगका सदस्य कृष्णकुमारी पौडेल खतिवडाले आयोग महिला हिंसा न्यूनीकरण गर्न स्थानीय तहको न्यायिक समितिको क्षमता वृद्धि गर्न तयार रहेको बताउनु भए सदस्य खतिवडाले न्यायिक समितिका पदाधिकारीहरूलाई नेपालको संविधानले दिएको संवैधानिक अधिकार प्रयोग गरेर स्थानीय तहमै लैङ्गिक हिंसाबाट पीडित महिलालाई न्याय दिन सकिनेतर्फ ध्यानाकर्षण गराउनुभएको थियो अन्तर्क्रिया कार्यक्रममा जिल्ला न्यायाधीश दीपक खनालले महिला हिंसा नियन्त्रणमा न्यायिक समितिको भूमिका विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा जिल्लाभरका न्यायिक समितिका पदाधिकारी न्यायिक समाज पत्रकार सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो